नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसी इन्ट्रान्स एक्जामिनेसनका म्याथमेटिक्सका केही क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट नम्बर 26 पुगिसकेका छौँ। तपाईँहरूले एसी दिइसकेर अब साइन्सतिर अथवा म्यानेजमेन्टतिर अथवा सिटिभिटी डिप्लोमा पिसिएल नर्सिङ कुनै पनि लेभलतिर जान चाहनुहुन्छ भने इन्ट्रान्सको तयारी गर्नुपर्ने हुन्छ स्कलरसिपमा नाम निकाल्नको लागि। सो त्यसकै लागि केही क्वेसन्सहरू मैले लिएर आएको छु। सो हेरौँ के कस्ता क्वेसन्सहरू छन्, केही सजिलो केही अप्ठ्यारा केही मिडियम लेभलका क्वेसन्सहरू छन्। हेरौँ है त ल, जस्तो 251 नम्बरमा हेर्नुहोस् के भनिरहेछ। इन अ टू डिजिट नम्बर द सम एन्ड डिफरेन्स अफ इट्स डिजिट इज 5, वाट इज द नम्बर। अब हेर्नुहोस्, एउटा टू डिजिट नम्बर रहेछ, त्यो टू डिजिट नम्बरमा दुईवटा नम्बर हुन्छ। सो दुईवटा नम्बरको सम पनि 5, डिफरेन्स पनि 5। मान्यौ यक्स र वाई छ भने यक्स प्लस वाई पनि 5, यक्स माइनस वाई पनि 5 हुन्छ अरे। के कुरो बुझ्नुभयो भने त्यो दुईवटा डिजिट नम्बरहरू के हुन्छ निकाल्नु भनिरहेछ। त्यो नम्बर के हो, कुन नम्बर हो, वाट इज द नम्बर, कुन नम्बर हो त त्यो निकाल्नु पऱ्यो। यक्स र वाईको भ्यालु निकालेर सल्भ गरेर गर्न सकिहाल्नुहुन्छ, अथवा सर्टकट ट्रिक यहाँ हेर्नुहोस्, यहीँ छ। जोड्दा पनि 5, घट्दा पनि 5। ल हेर्नुहोस्, 4/1 जोड्दा 5 हो, 4/1 घटाउनु कति हुन्छ, 5 हुन्छ, हुँदैन 3 हुन्छ, होइन यो 5 र 0। हेर्नुहोस् त 5 र 0 जोड्नु कति हुन्छ, 5। 5 मा 0 घटाउनु, घटाउँदा पनि कति हुन्छ, 5। भनेपछि यो मिलेछ, अरू मिल्छ, अरू मिल्दैन। हेर्नु त 1 र 6 जोड्नु त 5 हुन्छ, हुँदैन 7 हुन्छ, मिल्दै मिलेन। 4 र 9 जोड्नु 5 हुन्छ, त हुँदै वालै छैन, यो पनि रङ भयो। हाम्रो अप्सन नम्बर बी, अप्सनबाट जाँदाखेरि सजिलो है त, सल्भ गर्नुहुन्छ नि, यहाँ सल्भ गरेर एक्स र वाईको भ्यालु निकाल्नु, त्यसपछि नम्बर भनेको 10x + y हुन्छ। सो 10x + y गर्नु भने ठ्याक्कै 50 आउँछ है त। अर्को जाउँ, हाउ मेनी नम्बर्स बिट्विन 51 एन्ड 80 आर अड भनेको छ। 51 र 80 को बिचमा भएका कुन कुन नम्बरहरू, कतिवटा नम्बरहरू अड हुन्छन् भनेको छ। एकदम सजिलो क्वेसन हो यो हामीलाई सोधेको। सो हेर्नुहोस्, 51 पर्दैन है, याद गर्नु, 51 चाहिँ पर्दैन, 51 देखि 80 को बिचको भनेको छ। सो 53 55 57 59, अर्को 61 63 65 67 69, अर्को 71 73 75 77 79 पर्छ 80 सम्म भनेको छ नि त होइन, 79 पनि पर्यो। त कति भयो, 5 5 10 10 4 14 वटा। सो अप्सन नम्बर डीमा हामीले टिक लगाउनु पर्यो, क्लियर। ल अर्कोमा जाउँ, नेक्स्ट, विच अफ द फलोइङ इज द लार्जेस्ट क्वान्टिटी। ल अब यो चारवटामा लार्जेस्ट क्वान्टिटी कुन हो भन्ने कुरो हामीले ख्याल गर्नु पर्यो, थाहा पाउनु पर्यो। अब यस्तो खालि क्वेसनहरू तपाईँलाई क्यालकुलेसन गर्नको लागि दिएको हुँदैन, क्या ट्रिकहरू युज भएको हुन्छ, क्यालकुलेसन गर्नुभयो भने धेरै लामो हुन्छ। जस्तो अब यहाँ हेरौँ ल, 1/2 1/2 1/2 1/3 1/3 1/3 1/2 1/5। ल अब यहाँ हेर्नु, यहाँ 1/2 छ, यहाँ पनि 1/2 छ, यहाँ पनि 1/2 छ। पहिला यो तिनवटालाई हेरौँ, यो पछि लास्टमा हेरौँ। यो तिनवटाको 1/2 यहाँ सेम छ, अब हेर्नुहोस्, यहाँ अर्को 1/2 छ, यहाँ 1/3 छ, यहाँ 1/5 छ, कुन ठुलो भन्नु त ल। 1/2 1/3 र 1/5 मा कुन ठुलो, कुन ठुलो, 1/2 ठुलो हो कि होइन। 1/2 भनेको 0.5 हुन्छ, 1/3 भनेको 0.33 हुन्छ। सो 1/2 ठुलो हो, 1/3 भन्दा 1/2 ठुलो हो, 1/5 भन्दा पनि 1/2 ठुलो हो। भन्नुको मिनिङ यसको अर्थ के हो भने, यो अप्सन नम्बर ए बी र डीमा कुन ठुलो हो, अप्सन नम्बर ए ठुलो हो। ए बी र डीमा कुन ठुलो हो, अप्सन नम्बर ए चाहिँ ठुलो हो। कुरो बुझ्नुभयो। सो हाम्रो अप्सन नम्बर बी र अप्सन नम्बर डी त एन्सर हुनेवालै छैन, यो एन्सर हुँदैन, कुरो त बुझ्नु भने, किनकि यहाँ पनि 1/2, यहाँ पनि 1/2, यहाँ पनि 1/2 थियो, बराबरी भएको थियो। तर यो 1/2, यो 1/3 र यो 1/5 मा 1/2 के हो, सबैभन्दा ठुलो हो। त्यही भएर यो बी र डी भन्दा चाहिँ ए चाहिँ ठुलो हुने भयो, त बी र डी एन्सर भएन, बी र डी हटाइदिइहाल्नु। अब ए र सीमा कम्पेयर गरौँ है त। अब ए र सीमा चाहिँ कुन एन्सर हुन्छ भन्ने कुरा अब त यतिकै थाहा भइहाल्छ नि। हेर्नु न, 1 + 1 भनेको कति हो, 2/2 भयो, कति आयो, 1 आयो। यो भनेको कति आयो, 1 + 1 भनेको 2 2/3 आयो। त 2/3 र 1 मा कुन ठुलो हो, 1 ठुलो, 2/3 भनेको त 0.2 मा आउँछ, त 1 ठुलो हो। भनेपछि अप्सन नम्बर ए ठुलो हो, यसरी बुझ्ने हो, यसरी गर्ने हो। अब तपाईँले होइन ए पुरै फ्याक्सन निकाल्न थाल्नुहुन्छ, यो 1 आउँछ, यो 2/3 आउँछ, यो एलसिएम लिनुहुन्छ, यहाँ 6 आउँछ, 5/6 आउँछ, यहाँ एलसिएम लिनुहुन्छ, 10 आउँछ, 5 + 2 भनेको 7/10 आउँछ। अब के गर्नु पर्यो, यो तिनटैको डिनोमिनेटर एउटै बनाउनु पर्यो, डिनोमिनेटरको एलसिएम लिनु पर्यो, अनि जति आउँछ त्यसलाई तलमाथि मल्टिप्लाई गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो। लामो प्रोसेस छ, क्या 8 क्लासमा पढाइ हुन्छ, यो लामो प्रोसेस छ, त्यसरी गर्ने होइन, अलिक ट्रिकी टाइपको छ यो क्वेसन, ट्रिक लगाएर गर्ने क्विक हुन्छ, किनकि एसी इन्ट्रान्समा सकेसम्म फास्ट क्वेसनहरूलाई सल्भ गर्ने
तरीका में जानू अब क्लास लिनु भयो भने म अर्को तरीका पनि सिकाउँला ट्रिक पनि भनिदिन्छु अर्को तरीका पनि सिकाउँछु क्लास में चाहिँ यहाँ अब तिम्रो सिकाइराखौ किनकि लामो हुन्छ के भिडियो अर्को जाउँ ल 254 नम्बर मा के भनिराछ हेर्नुस् त इफ ए इज ग्रेटर देन 0 एन्ड लेस देन 1 ए भनेको के छ अरे 0 भन्दा ठूलो छ र 1 भन्दा सानो छ भने व्हिच अफ द फलोइङ लिस्ट द नम्बर इन इन्क्रीजिङ अर्डर ल इन्क्रीजिङ अर्डर यो तलको मध्ये कुन चाहिँ इन्क्रीजिङ अर्डर मा छ भनेर भनिराछ ल हेरौं है त इन्क्रीजिङ अर्डर रूट ए ए स्क्वायर ए ए स्क्वायर रूट ए स्क्वायर ए रूट ए रूट ए स्क्वायर भनेपछि एउटा ए छ एउटा रूट ए छ एउटा ए स्क्वायर यही तीनटा छ अब हामीले यहाँबाट एक्जामपल मा जानु पर्छ है एक्जामपल मा हामीले गर्नु पर्छ जस्तो हेर्नुस् ए को भ्यालु 0 र 1 को बीचमा छ हो 0 सँग पनि इक्वल छैन 1 सँग पनि इक्वल छैन भनेपछि ए को भ्यालु 0.1 होला 0.2 होला 0.3 होला 0.4 होला 0.5 होला 0.6 होला 0.7 होला 0.8 होला 0.9 होला अथवा 0.99 होला हैन तर 1 र 0 चाहिँ होइन यसको बीचमा एक्जामपल लिउँ न त ए को भ्यालु 0.5 लिउँ कति लिउँ ए को भ्यालु 0.5 लिउँ भनेपछि हाम्रो रूट ए कति आउँछ रूट इन्टू 0.5 गर्नु त क्याल्कुलेटरमा फ्याट टला रूट 0.5 गर्नु त कति आउँछ 0.707 आउँछ अनि ए स्क्वायर गर्नु त 0.5 को स्क्वायर कुन आउँछ ए स्क्वायर गर्दाखेरि कति आउँछ 0.25 आउँदो रहेछ सो कुन ठुलो हुन्छ हेर्नुस् त यो तीनटामा सबैभन्दा ठुलो त रूट ए ठुलो रहेछ हो त्यसपछि अर्को भनेको 0.5 ठुलो अनि यो सबैभन्दा सानो इन्क्रिजिङ अर्डर भनेपछि सानोबाट ठुलोमा जानु पर्यो त यो सबैभन्दा सानो त्यसपछि यो त्यसपछि यो ए स्क्वायर ए र रूट ए हुँदो रहेछ ए स्क्वायर ए र रूट ए हो यो हुँदो रहेछ इक्जाम्पलबाट जाने हो क्या ल ए को भ्यालु 0.5 लिनुको होइन ए को भ्यालु चाहिँ 0.9 नै लिनु न त ल चेक गर्नु चेक गर्ने हो क्या इक्जाम्पलबाट सो रूट ए को भ्यालु कति आउँछ त हेर्नुहोस् त यहाँ अब रूट ए को भ्यालु रूट ए को भ्यालु कति आउँछ रूट इन 0.9 भनेको कति हो रूट अन्डर 0.9 भनेको 0.948 हो ए स्क्वायर भनेको कति हुन्छ हेर्नुहोस् त 0.9 को स्क्वायर भनेको 0.81 हो कुन ठुलो छ हेर्नुहोस् त सानो कुन छ सानोबाट ठुलोमा जाउँ सानो भनेको यो सबैभन्दा सानो 0.81 भनेको ए स्क्वायर सबैभन्दा सानो यो भन्दा ठुलो ए छ यो भन्दा ठुलो ए रूट ए छ ए स्क्वायर ए र रूट ए सानोबाट ठुलो यो क्रम रहेछ हो कि होइन अर्डर रहेछ त भनेपछि ए स्क्वायर ए र रूट ए हुने रहेछ इन्क्रिजिङ अर्डरमा यसरी हामीले थाहा पाउनु पर्यो कुरो बुझ्नुभयो नि ल इक्जाम्पलबाट जाने है अर्कोमा त 255 नम्बर क्वेशनमा के भनिरहेछ इफ यक्स एन्ड वाई आर पोजिटिभ इन्टिजर्स यक्स र वाई भनेको चाहिँ पोजिटिभ इन्टिजर हो भने सच द्याट यक्स इज ग्रेटर देन वाई र यक्स र वाई पोजिटिभ छ यक्स चाहिँ वाई भन्दा ठुलो छ अरे हो एन्ड ए इज अ नेगेटिभ इन्टिजर ए भनेको के हो नेगेटिभ हो ए भनेको नेगेटिभ इन्टिजर हो भनेको -1 -2 -3 -4 -5 -6 -7 यस्तो हो ए भनेको भने देन विच अफ द फलोइङ इज ट्रु भनेको छ यो चार नम्बरमा कुन चाहिँ ट्रु हुन्छ भनेर सोधिरहेछ है सो एउटा कुरा तपाईँले जहिले पनि याद गर्नुहोस् एउटा कुरा जहिले पनि याद गर्नुपर्छ कुनै पनि एउटा इनइक्वालिटी छ भने तपाईँले मानिलिउँ यतापट्टि 5 जोड्नुभयो यतापट्टि पनि 5 जोड्नुभयो भने पाउनुहुन्छ एउटै कुरा जोड्न पाउनुहुन्छ एउटै कुरा घटाउन पाउनुहुन्छ एउटै कुरा मल्टिप्लाई गर्न पनि पाउनुहुन्छ एउटै कुरा डिभाइड पनि गर्न पाउनुहुन्छ तर दुईतिर गर्नुपर्छ तर एउटा यसको कन्ट्राडिक्सन के छ भन्दाखेरि हेर्नुहोस् है मानिलिउँ मैले यहाँ 1 जोडेँ यहाँ पनि 1 जोडेँ भने के हुन्छ यो यतितिर फर्किन्छ चेन्ज हुँदैन अथवा 1 घटाउनुहोस् भने 1 घटाउनु दुईतिरबाट यो पनि यतै फर्किन्छ 2 ले मल्टिप्लाई गर्नु दुईतिर यतै फर्किन्छ 2 ले डिभाइड गर्नु यतै फर्किन्छ 2 ले डिभाइड गर्नु यतै फर्किन्छ काहीँ चेन्ज हुँदैन एउटा ठाउँ मात्रै चेन्ज हुन्छ कुन ठाउँमा चेन्ज हुन्छ यदि कुनै पनि नेगेटिभ नम्बरले डिभाइड र मल्टिप्लाई गर्नुभयो कुनै पनि नेगेटिभ नम्बरले डिभाइड र मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै यो जुन एरो छ नि यो साइन चेन्ज हुन्छ ग्रेटर देन साइन लेस हुन्छ लेस देन साइन छ भने ग्रेटर देन हुन्छ जस्तो एक्स ग्रेटर देन वाई छ नि अब मानिलिउँ तपाईँले -2 ले मल्टिप्लाई गर्नुभयो जोड्दाखेरि केही पनि हुँदैन है मल्टिप्लाई र डिभाइड गर्दा कुनै पनि नेगेटिभ नम्बरले मल्टिप्लाई र डिभाइड गर्दाखेरि त -2 ले मल्टिप्लाई गर्नुभयो भने यहाँ -2x हुन्छ यहाँ -2y हुन्छ नि सो अब साइन के हुन्छ यस्तो जान्छ क्या अब चेन्ज हुन्छ कुनै पनि नेगेटिभ नम्बरले मल्टिप्लाई अथवा डिभाइड गर्ने बित्तिकै के हुन्छ यो बिचको एरो यता फर्किन्छ हो अब यही कन्सेप्टलाई युज गरेर हामीले यहाँ गर्ने हो जस्तो हेर्नुहोस् ए भनेको नेगेटिभ इन्टिजर हो अब यहाँ कुन चाहिँ ट्रु हुन्छ भनिरहेछ है त हेर्नुहोस् यक्स इज ग्रेटर देन वाई अब ए भनेको त नेगेटिभ इन्टिजर छ हो कि होइन नेगेटिभ भनेपछि के हुन्छ ए यक्स ए वाई हुन्छ नेगेटिभ भन्ने बित्तिकै नेगेटिभ नम्बरले मल्टिप्लाई भएको हो
त्यही भएर यो साइन यस्तो चेन्ज हुन्छ, यो चाहिँ करेक्ट हुन्छ, बाँकी सबै रङ हुन्छ। हेरौँ यहाँ कुन छ, एक्स ए वाई यो हुने नै भएन, एक्स बाई ए वाई बाई ए नेगेटिभ इन्टिजरले डिभाइड भइरहेछ, साइन चेन्ज हुन्छ, यो पनि भएन। हो एवाई इज ग्रेटर देन एक्स, हो यो चाहिँ भयो, ई एवाई इज ग्रेटर देन एक्स यो चाहिँ हुने भयो, यो यो पनि हुनेवालै छैन है। ल त हाम्रो अप्सन नम्बर कुन चाहिँ सही भयो त, अप्सन नम्बर सी सही भयो। तपाईँहरूले यो सायद अप्सनल म्याथमा इनइक्वालिटीमा टू मार्क्सको क्वेसनहरू सोध्थ्यो क्या, सल्भ द इनइक्वालिटी भनेर, त्यहाँ पढ्नु पर्थ्यो हामीले यो कुरा है। ल अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसन। वान हाफ अफ अ नम्बर इज 17 मोर देन वान थर्ड अफ अ नम्बर, ल के भनिरहेछ हेर्नु है त, वान हाफ भनेको वान बाई टू भनेको होइन, वान हाफ अफ ए नम्बर, एउटा कुनै नम्बर मैले मानिलिउँ यक्स माने, त वान हाफ अफ अ नम्बर इज के भनिरहेछ, 17 मोर देन वान थर्ड अफ अ नम्बर भनेको, वान हाफ भनेको वान बाई टू यक्स, वान थर्ड भनेको वान बाई थ्री यक्स हो। सो वान हाफ नम्बर चाहिँ वान थर्ड भन्दा कति धेरै छ अरे, यो चाहिँ यो भन्दा धेरै छ अरे, कतिले धेरै छ अरे, 17 ले धेरै छ, 17 मोर, 17 ले धेरै छ, भनेपछि म के गरिदिन्छु, यहाँ म 17 जोडिदिन्छु, बराबरी भयो कि भएन, बराबरी भयो, 17 ले धेर थियो त मैले के गरिदिएँ, यसमा 17 जोडिदिएँ, अब यो बराबरी भयो कि भएन, भयो, अब यक्सको भ्यालु निकाल्नु भइगयो त काम। ल यक्स बाई टू यो भनेको यक्स बाई थ्री, यतातिर आउँदाखेरि माइनस यक्स बाई थ्री इज इक्वल टु 17, अर कति आयो एलसिएम, 6 आयो, 3x माइनस 2x इज इक्वल्स टू 17, त्यसपर x भनेको कति आयो, 17 इन्टु 6, 3x माइनस 2x भनेको x, 17 इन्टु 6 भनेको कति आउँछ, 6 7 जा 42 को 2 क्यारी ओभर 4, 6 1 जा 6, 4 ले गर्दाखेरि 10 भनेपछि 102 आउने हो, अप्सन नम्बर सी हामी जानु पर्यो। क्लियर, नेक्स्टमा जाउँ। ल अब के भनिरहेको छ हेर्नुहोस् है, ल अ क्यान्डिडेट स्कोरिङ 25% मार्क्स इन एन एक्जामिनेसन फेल्स बाई 30 मिनट, ल हेर्नु 30 मार्क्स है याद गरौँ, ल सोचौँ एउटा एक्जाम भइरहेको छ, त्यो एक्जाममा फुल मार्क्स केही होला, पास मार्क्स केही होला, ल मानिलिउँ फुल मार्क्स यक्स छ, पास मार्क्स चाहिँ वाई छ अरे, ल एक्जाम्पलको लागि। अब एउटा मान्छेले के गरेछ भन्दाखेरि एक्जाममा टोटल मार्क्स त यक्स हो, उसले कति ल्याएछ, जम्मा 25% मार्क्स मात्रै ल्याएछ, कति ल्याएछ, 25% अफ यक्स यति मार्क्स लिएर आएछ, र उसले कतिले फेल भएछ, 30 मार्क्सले फेल भएछ, 30 मार्क्सले फेल भएछ, भन्नुको मतलब यदि उसले 30 मार्क्स धेरै ल्याएको भए, योभन्दा 30 मार्क्स धेरै ल्याएको भए ऊ के हुन्थ्यो, ठ्याक्कै पास हुन्थ्यो, 30 मार्क्स धेरै ल्याएको भए पास हुन्थ्यो नि त। सो यदि यसमा मैले 30 मार्क्स जोडिदिएँ भने के हुन्छ, पास मार्क, पास मार्क भनेको कति हो वाई, एउटा इक्वेसन बनाऊ मजाले भनौँ, ल यहाँ अब गर्नुहोस्, 25% भनेको 0.25 यक्स प्लस 30 इज इक्वल टु कति भयो वाई भयो, इक्वेसन वान। वाइल अनदर क्यान्डिडेट, अर्को क्यान्डिडेट छ हेर्नु, अर्को क्यान्डिडेटले के गरेछ, हु स्कोर 50% मार्क्स, अर्कोले चाहिँ 50% ल्याएछ, कतिको 50%, ए फुल मार्क्सको 50%, 50% लिएर आएछ, अनदर क्यान्डिडेट हु स्कोर 50% मार्क्स गेट्स 20 मार्क्स मोर देन मिनिमम पास मार्क, भन्नुको मतलब पास हुनेभन्दा यति मार्क्स ल्याउँदाखेरि उसले चाहिँ पास हुन जति मार्क्स चाहिन्छ नि त्योभन्दा 20 मार्क धेरै ल्याएछ, त्योभन्दा 20 मार्क्स चाहिँ के ल्याएछ, धेरै लिएर आएछ, 20 मार्क्स धेरै लिएर आएछ, भन्नुको मतलब उसले यदि 20 मार्क्स कम ल्याएको भए ठ्याक्कै पास मार्क्स ल्याउँथ्यो नि त होइन, उसले यदि 20 मार्क्स कम ल्याएको भए ठ्याक्कै के ल्याउँथ्यो, वाई लिएर आउँथ्यो, पास मार्क्स लिएर आउँथ्यो, 20 मार्क्स कम भनेको 20 घटाइदियो भने के हुन्छ, ठ्याक्कै पास मार्क, यसरी इक्वेसन बन्यो। यो भने कति हो, 50% भनेको 50/100, यो भनेको 0.5x माइनस 20 इज इक्वल टु वाई, अर्को इक्वेसन आयो, त्यहाँदेखि यो पनि वाईसँग बराबरी, यो पनि वाईसँग बराबरी, भनेपछि 0.25x प्लस 30 इज इक्वल टु 0.5x माइनस 20 हो, अर यक्सवाला टर्मलाई कतातिर राखौँ हेर्नुहोस्, 30 छ यहाँ, 20 आयो भने के हुन्छ, 30 + 20 भनेको 50, 0.5x छ यहाँ, यो 0.25 जाँदाखेरि के हुन्छ, सप्रिएको हुन्छ, सो 0.5 माइनस 0.25 भनेको 0.25x, यक्सको भ्यालु कति आयो, 50/ कति आयो, 0.25, 0.25 भनेको 25/100 भनेपछि कति आयो त, यो हाम्रो 200 आयो, यक्सको भ्यालु 200 आयो, के भनिरहेछ, वाट इज द फुल मार्क्स भनेको छ, फुल मार्क्स भनेको के हो, यक्स हो, यक्स भनेको फुल मार्क्स कति रहेछ, 200, अप्सन नम्बर सी, सजिलो, बहुत सजिलो, ठिक छ, इक्वेसन बनाउन आउनु पऱ्यो त्यति हो मात्रै है, अलिकति दिमाग चाहिँ गन्जागोल हुन्छ है। ल अर्कोमा जाउँ, हो ल यो क्वेसन अब हेर्नुहोस् है,
कस्तो एकदम राम्रो क्वेशन छ के भनिरहेको छ ड्यू टू द फॉल अफ 30% इन द प्राइस अफ टीवी सेट देयर इज अ राइज अफ 20% इन द सेल हाउ विल द इनकम अफ द टीवी शॉप्स विल बी अफेक्टेड 16% राइज 16% फॉल 15% राइज 15% फॉल के भनिरहेको छ भने हेर्नुस है टीवी एउटा कुनै कम्पनी थियो त्यो कम्पनीले टीवी चाहिँ मानिलियो बेच्थ्यो हैन टीवी बेच्दाखेरि अब उसको सर्टेन एउटा के प्राइस थियो सेलिङ प्राइस एउटा के सर्टेन प्राइस थियो मानिलियो सेलिङ प्राइस के थियो यक्स थियो के थियो उसले सेलिङ प्राइस अफ वन टीवी भनौं न एउटा टीवी को सेलिङ प्राइस कति थियो यक्स रुपैयाँ थियो अरे मानिलियो हैन अब उसले बेच्थ्यो 10 वटा बेच्थ्यो 20 वटा बेच्थ्यो 50 वटा बेच्थ्यो अब कति वटा बेच्थ्यो थाहा छैन ल नम्बर अफ टीवी सोल्ड त्यो पनि लेख्दियौ नम्बर अफ टीवी सोल्ड कति वटा बेच्थ्यो अरे मानिलियो वाई वटा बेच्यो अरे हैन वाई वटा बेच्यो अरे उसँग उसले के गर्थ्यो एउटा टीवी बेच्थ्यो यक्स रुपैयाँमा उसले 20 वटा 30 वटा 40 वटा कतिवटा बेच्थ्यो त्यसरी बेच्दाखेरि उसलाई केही उसको केही इन्कम हुन्थ्यो होइन अब यहाँ के भनिरहेको छ भने यदि टिभीको प्राइस चाहिँ 30% गर्दाखेरि टिभीको प्राइस 30% गर्दाखेरि त्यो कम्पनीको सेल के हुन थाल्यो अरे 20% बढ्यो अरे त्यो कम्पनीको पुरा जुन सेल हुन्छ नि प्रफिट भन्ने यसलाई प्रफिट भनेर बुझ्नु भएन सेल भनेर बुझ्नु पऱ्यो टोटल सेल 20% बढ्यो अरे कि भनेको टिभी 20% धेरै बिक्न थाल्यो अब पहिले 50 वटा टिभी बिक्री हुन्थ्यो भने अब अझै 20% धेरै टिभी जान थाल्यो कि यसरी बुझ्नु पऱ्यो यसरी जाँदाखेरि अब उसलाई के हुन्छ फाइदा हुन्छ कि घाटा हुन्छ के हुन्छ निकाल्नु भनेको छ 16% फाइदा हुन्छ कि 16% घाटा हुन्छ कि 15% फाइदा हुन्छ कि 15% घाटा हुन्छ निकाल्नु भनेको छ सो अब सोचौँ ल कसरी गर्ने एउटा टिभीको सेलिङ प्राइस भनेको यक्स मान्ने उसले वाईवटा टिभी बेच्यो भने टोटल उसले कति रुपियाँको बेच्यो सेलिङ प्राइस अफ अल टिभी कतिमा बेच्यो यक्स वाइमा बेच्यो होइन एउटा टिभीलाई यक्स रुपियाँमा बेचेको छ वाईवटा टिभी बेचेको छ जस्तो एउटा स्याउलाई 10 रुपियाँ पर्छ 10 वटा स्याउ बेचेको छ भने 10 × 10 हुन्छ कि हुँदैन त्यस्तै एउटा टिभी यक्स रुपियाँमा बेचिरहेको छ जम्मा उसले वाईवटा टिभी बेच्यो भने जम्मा जम्मै टोटल कति पैसा आयो त यक्स वाई आयो पैसा आयो कि आएन यक्स वाई ठिक छ अब हेर्नुहोस् अब प्राइस के भएको छ 30% घट्यो अब प्राइस के भयो 30% घट्यो पहिले एउटा टिभीलाई कति पर्थ्यो यक्स पर्थ्यो त्यसो भए यसो गरौँ न्यु सेलिङ प्राइस अफ वान टिभी एउटा टिभीको नयाँ सेलिङ प्राइस कति हुन्छ पहिले यक्स रुपियाँ पर्थ्यो अब कति पर्ने भयो 30% कम पर्ने भयो त -30% अफ यक्स हो कि होइन त यक्स -30/100 यक्स यो भनेको टुङटुङ काट्यो 10 LCM आउँछ सो 10x - 3x भनेको 7x/10 सो पहिले एउटा टिभीलाई यक्स रुपियाँ पर्थ्यो अब 30% प्राइस घट्यो भने एउटा टिभीलाई 7x/10 रुपियाँ पर्ने भयो ठिक छ अनि त्यस्तो गर्दाखेरि टिभी चाहिँ कति बेच्न थाल्यो 20% धेरै बेच्न थालेछ क्या टिभी पहिले मानिलियो 5 वटा बेच्दै थियो भने अब 20% बढ्यो 5+20% 5 पहिले 50 वटा टिभी बेच्थ्यो भने अब 50+5% 50 5% अझै धेरै सेल हुन थाल्यो धेरै बिक्री हुन थाल्यो सो कतिवटा टिभी बेच्यो त ल भन्नुहोस् नम्बर अफ टिभी सोल्ड कतिवटा टिभी बेच्यो त अब प्राइस घटेपछि पहिले वाईवटा बेच्थ्यो यो सेलिङ प्राइसमा अब यो सेलिङ प्राइसमा के भयो 20% चाहिँ बढ्न थाल्यो 20% सो 20% अफ वाई भयो सो वाई प्लस 20% भनेको कति हो 20/100 y 0 0 काट्यो 2 × 5 = 10 भने कति आयो 5 LCM आयो 5y + y भनेको 6y/5 त उसले पहिले वाईवटा टिभी बेच्थ्यो भने अब 6y/5 वटा टिभी बेच्ने भयो ठिक छ भनेपछि उसको नयाँ सेलिङ प्राइस कति होला भन्नुहोस् सबै टिभीको उसले टोटल टिभी उसँग जति टिभी थियो सबै टिभी बेच्यो भने उसले कति कमाउँछ एउटा टिभीको सेलिङ प्राइस नम्बर अफ टिभी सोल्ड 7x/10 × 6y/5 कति आयो यहाँ पनि कट छ हेर्नु त 2 × 3 = 2 × 5 छ भने कति आयो 7 × 21 21/25 यक्स वाई आयो कि आएन नयाँ सेलिङ प्राइस अब एउटा कुरा ध्यान दिनु उसलाई फाइदा भयो कि घाटाको हेर्नु है त पहिले उसले जम्मा जुम्मी आफ्नो टिभी कतिमा बेचेको थियो यक्स वाईमा बेचेको थियो अहिले उसले आफ्नो जम्मै टिभी कतिमा बेचिरहेको छ 21/25 यक्स वाई धेरै हो कि 21/25 यक्स वाई धेरै हो आफै हिसाब गर्नु 21/25 भनेको त 0 point something हो नि त 21/25 भनेको 0.84 xy हो यो 0.84 xy हो यो xy हो कुन धेरै हो यो धेरै हो नि त होइन यो धेरै हो
it is greater than xy, sorry, it is less than xy. यो चाहिँ भन्दा के हो त यो खासमा कम हो. उले पहिले जतिमा बेचिरहेको थियो उले कममा बेचिरहेछ. कममा बेचेपछि के हुन्छ, फाइदा हुन्छ कि घाटा हुन्छ? घाटा हुन्छ नि, एब्सोल्युटली हुन्छ कि हुँदैन घाटा? हो, त उलाई घाटा भयो. कतिको घाटा भयो ल भन्नुस् त अब, कतिको घाटा भयो? पहिले उसले xy मा बेचिरहेको थियो, अब कतिमा बेचिरहेछ? 21/25 xy मा बेचिरहेछ. भन्छ कति घाटा भयो हेर्नुस् त, 25 एलसीएम आयो, 25-21 भनेको 4xy/25 यति घाटा भयो. अब कति पर्सेन्ट घाटा भयो भनेर निकाल्नु पर्यो. घाटा त घाटा भयो. अप्सन नम्बर सी पनि हुँदैन, अप्सन नम्बर ए पनि हुँदैन, बी र डी मध्ये एउटा हुन्छ. तर कति पर्सेन्ट घाटा भयो त भन्नुहुन्छ भने हेर्नुहोस् ल कति पर्सेन्ट भयो. लस पर्सेन्ट कति पर्सेन्ट भयो भन्दाखेरि उसको टोटल लस कति भएको छ, 4x/25 टोटल लस डिवाइडेड बाई उसको ओरिजिनल सेलिङ प्राइस कति थियो, ओरिजिनल सेलिङ प्राइस xy थियो, बाई xy इन्टु 100% लस जति भयो त्यति लेख्ने, डिवाइडेड बाई ओरिजिनल सेलिङ प्राइस इन्टु 100%. सो हेर्नुहोस् xy कटो 4/25 × 100 भनेको कति आयो त ल हेर्नुहोस् त, 25 × 4 = 100 भन्छ 16% के भएछ उसलाई, लस भएछ. उसलाई के भएछ, 16% लस भएछ. सो कहाँ छ त हेरौँ यहाँ अप्सन, या 16% लस, 16% के भयो त उसलाई लस भयो, उसको जुन इन्कम थियो त्यो 16%ले घटिने भयो भनेर बुझ्नु पऱ्यो क्या. कुरो बुझ्नुभयो ल, स्क्रिनसट गर्नु, एकदम राम्रो क्वेसन छ यो, यो हत्तपत्त विद्यार्थीहरूले गर्न सक्दैनन् है. ल स्क्रिनसट गरौँ, अर्कोमा जाउँ ल. के भनिरहेको छ, वाट इज द स्मलेस्ट नम्बर डिभिजिबल बाई 34 and 35, 34 र 35 डिभाइड जाने सबैभन्दा सानो नम्बर कुन हो तपाईँलाई सोधिरहेछ. सबैभन्दा सानो नम्बर भनेकै के हो त, लोएस्ट कमन मल्टिपल एलसिएम हो क्या. सो 34 र 35 को एलसिएम निकाल्नु न कति आउँछ, 2 ले जाँदैन, 3 ले जाँदैन, यसलाई कुनैले पनि जाँदैन. भन्छ के गर्ने, डाइरेक्टली यो मल्टिप्लाई गरिदिने, डाइरेक्टली मल्टिप्लाई गरिदिने, यो नै यसको एलसिएम हुन्छ. सो 34 × 35 भनेको कति हो, 1190. सो 1190 भनेको दुइटैले डिभाइड जाने सबैभन्दा सानो नम्बर हो. कुरो बुझ्यो, एलसिएम निकाल्यो है. लास्ट क्वेसनमा जाउँ, द एक्युट एङ्गल बिट्विन द लाइन्स रिप्रेजेन्टेड बाई दिस, यसले रिप्रेजेन्ट गर्ने एक्युट एङ्गल कति हुन्छ भने चाहिँ, एक्युट एङ्गल भनेको 90 डिग्रीभन्दा सानो है, 90 डिग्रीभन्दा सानोलाई हामी के भन्छौँ, एक्युट एङ्गल भन्छौँ. यो लाइनले रिप्रेजेन्ट गर्ने एक्युट एङ्गल कति हो भनेर निकाल्नु भनिरहेछ. अब यो हाम्रो खासमा के हो, पेयर अफ स्ट्रेट लाइनको फर्मुला, पेयर अफ स्ट्रेट लाइनको फर्मुला, हामीले एङ्गलको फर्मुला थाहा छ नि होइन, टेन थिटा इज इक्वल टु प्लस माइनस 2√(h²-ab)/a+b, यही त हो नि फर्मुला है नि त. हो ल हेरौँ, अब यहाँ हामीले एबी र एक्सको भ्यालु निकालौँ, यसलाई कम्पेयर गरौँ, एएक्स स्क्वायर प्लस 2hxy + by² = 0 कम्पेयर गरौँ. अप्सनमा त परेको है हामीले, एको भ्यालु कति आउँछ, एको भ्यालु यहाँ 1 छ, बीको भ्यालु कति आउँछ, 25 आउँछ, यहाँ 2h, यहाँ -10, 2h को भ्यालु कति आउँछ, -10 आउँछ. सो h को भ्यालु कति आयो, -5 आयो कि आएन, आयो. सो अब यो लगाउँ यहाँ फर्मुला, टेन थीटा भनेको प्लस माइनस 2√(h²) भनेको कति हो, -5² 25 माइनस एबी, एबी भनेको 1 × 25 कति हुन्छ, 25 बाई ए प्लस बी, ए प्लस बी भनेको कति हो, 1 + 25 = 26, यो भनेको टेन थीटाको भ्यालु हो. अर टेन थीटा इज इक्वल टु प्लस माइनस 2 × 25 - 25 भनेको कति हो, 0√0 भनेको कति हो, 0/26 भन्छ कति आयो, टेन थीटा भनेको त अब यो 0 पो आयो त, कति आयो, 0 आयो. 0 आयो भनेपछि बुझ्नु पऱ्यो टेन कति डिग्री भनेको 0 हुन्छ, टेन 0 भनेको 0 हुन्छ, हो कि होइन. सो थीटाको भ्यालु कति आयो, 0 डिग्री आयो, 0 डिग्री आयो भने अप्सन नम्बर सी कति सजिलो छ, बहुत सजिलो छ है. यो हाम्रो क्वेसन्सहरू हामीले यहाँ केही सेटहरू प्र्याक्टिस गरौँ, केही नयाँ कुराहरू पनि तपाईँहरूले यहाँ सिक्नु भयो त तपाईँलाई थाहा छँदैछ, केही नयाँ क्वेसन्सहरू पनि मैले लिएर आएको थिएँ जुन अलिकति एकदम हाई लेभलका, अलिकति होइन, अलिकति धेरै नै हाई लेभलका क्वेसन्सहरू थिए. र अब यस्तै क्वेसन्सहरू तपाईँले यदि पढ्न चाहनुहुन्छ, प्र्याक्टिस गर्न चाहनुहुन्छ, ब्रिज कोर्समा खास गरिकन जुन एकदम टप लेभलका कलेज हुन्छन्, जेनरली काठमाडौँमा चाहिँ हाम्रो एसओएस सेन्ट जेभियर बुढानी कठालाई चाहिँ टप लेभलका कलेज मानिन्छ, यस्ता खालको कलेजहरूमा चाहिँ जुन इन्ट्रान्सका क्वेसन हुन्छन् त्यसमा यस्ता खालको क्वेसन्सहरू जेनरली तपाईँलाई लगभग 15-20 यस्ता क्वेसनहरू सोधिराखेका हुन्छ. अरू त नर्मल लेभलका 10 क्लासकै हुन्छ, 8-9-10 पढ्ने, यो पनि खासमा 8-9-10 पढेको कुरा हो, तर केही अलिकति एक्स्ट्रा लेभलका क्वेसनहरू यहाँ छन् जुन मैले तपाईँलाई गराएँ. सो तपाईँहरूले यदि क्लास लिन चाहनुहुन्छ भने चाहिँ
यो नंबर में संपर्क गर्नु होला। अब इसको अस्पताल नाम निकाल्नु पर्यो हो गया ना भन्नु न 9849595895 हो यो नंबर को भाइबर अथवा व्हाट्सएप में तपाईले हामीलाई मैसेज गर्नु होला सर म एसी पछिको जुन साइन्स छ साइन्स को इन्ट्रान्स क्लास लिन चाहन्छु अथवा म्यानेजमेन्ट को इन्ट्रान्स क्लास लिन चाहन्छु अथवा डिप्लोमा सिटीभिटी को चाहिँ इन्ट्रान्स क्लास लिन चाहन्छु एचए को नर्सिङ को पीसीए नर्सिङ को टेक्निसियन को हाम्रो इन्जिनियरिङ ओभरसियर को हामीले सबैको इन्ट्रान्स को क्लासहरु गरिरहेका छौं है। सो छिटो भन्दा छिटो यो नम्बरमा चाहिँ मेसेज गरिहाल्नु होला र क्लास जोइन गर्नु होला है। त सो आजको लागि यति नै। हस्त धन्यवाद।